आज हामी अब पिकनिकमा आएका छौँ। आजको दिनमा चाहिँ जय मसी जय मसी जय मसी म त बा यस्तो सर्टकटमा आउनुहुन्छ होला भन्दा थिएँ। जय मसी दाजु हेलो के हो यो त ठिक नै ल दाजु नानीहरूलाई दिनु हुँदैन हो दाजु पुरानो छिटो सर्छ पानीमा जय मसी ओए नो देयर वाज नॉट नो व्हाट्स अप ओ होली शिट सुदा जय मसी भाइजु जय मसी फेरि पनि चलेको गुजु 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 ठिकै छ काट आज घुमाउने हो म कन्ट्रोल गरिहाल्छु। आज तपाईँलाई कस्तो महसुस भइरहेको छ बुवा? मलाई गजब छ, ठिकै छ, रमाइलो छ। तपाईँलाई कस्तो महसुस भइरहेको छ? अब भर्खर त आइँदैछ, अलिअलि रमाइलो हुँदैछ, अब एकछिनबाट धेरै रमाइलो हुन्छ होला। हुन्छ, यो भिडियोलाई हामी राखिरहनेछौँ। काका तपाईँलाई कस्तो महसुस हुँदैछ? एकदम हुन्छ भन्ने लागिरहेछ। वेलकम एभ्रिबडी। अब म हाम्रो बाबाट इच्छा न हेन्डसेक गरौँ न। कस्तो महसुस भइरहेको छ माले? पक्कै माले? हाम्रो बडाउलाई अलिकति माले भन्दै हुनुहुन्छ। यहाँ हाम्रो एकजना भाइ पूजन छाउरी पूजन हाम्रो दुईजना हिरोनीहरू हुनुहुन्छ। यीशु ख्रीष्टको प्रशंसा गाएर बन्धनबाट छुटकारा पाएर हृदय जोडेर यीशुको अघि नाचौँ न दिलै खोलेर यीशुको अघि नाचौँ न आज हाम्रो पाक्नेवाला छ। अब यहाँ धेरै उनीहरूले पनि बलिदान दिइसकेको छ। हजुर हजुर हुनुहुन्छ यो आज यसको पनि यसले पनि हामीलाई बलिदान दिनेछ। खसी सुन्दर खसी र हाम्रो आन्टीले निकै गरौँ तरिकाले कस्तो महसुस भयो आन्टी तपाईँलाई? आज कस्तो महसुस भइरहेको छ? मजा आएको छ है, हजुर, राम्रो लागेको छ। यो ठाउँमा पहिला एकचोटि आएको रहेछु तर मैले बिर्सिनु भयो, हजुर, अलि हतार हतार भन्नुहुन्थ्यो त्यतिखेर। तर अहिले यो छ नि रुखहरू सिनहरू देखेपछि चाहिँ मलाई थाहा भयो कि पहिला नै हामी आएको रहेछ यहाँनिर। हामी हाम्रो सब फ्यामिली जम्मै अहिले आइसकेको छैनौँ, आउनु बाँकी नै छ कतिजना। अनि यहाँनिर सामानहरू ओसार्दैछौँ। ओके धन्यवाद। आमा किन दाजु लाग्नु भएछ? के किन
अनि बहिनी चाहिँ छ त जय मसी ए उठा छ है हाम्रो दादा हाम्रो दादा किन त म पो यहाँ थक परि छ इथेन हाउ आर यु इथेन जय मसी ओ या वो जय मसी जय मसी यो Oh, no.
मसी बहिनी जय मसी जय मसी आंटी जय मसी आंटी But all the wicked he will destroy. My mouth will speak in praise of the Lord. Let every creature praise his holy name forever and ever. Amen. Hallelujah. Yes, please. Tapairu ka tapani. Nepali ma 145 ko 18 dekhi 21 21 sama. Kasari bhetnu bhako chha bhane. Nepali ma suno. Amen. Hallelujah. Oh, mitho mitho kuraharu paincha bhajan sangra 145 tiro time bhane prashansa ko shabda dekhchhan yaha bhaneko cha Sa, papai, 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 papai,
हामी धर्मशास्त्रको पुस्तक लुकाको पुस्तक सुसमाचार लुकाबाट हामी हेर्नेछौँ अनि छ अध्यायबाट हेर्नेछौँ। यो चाहिँ लुका आफै डक्टरले लेखेको पुस्तक हुनाले यहाँबाट हामी केही पदहरूलाई हेर्नेछौँ अनि आज म तपाईँहरूको बिचमा त्यो पदहरूको केही चर्चा गर्नेछु। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु लुका छ अध्यायको एकदेखि तपाईँले एघार पदसम्म छ। एघारसम्म हामी हेर्नेछौँ लुकाको पुस्तक पाँचको त्यहाँ माथि शीर्षकमा प्रथम चेलाहरू भनेको छ। चेला भइसकेको छैन त चेलाहरू परमेश्वरको पुत्र येशू ख्रीष्टको मैले अघि पनि भने कि सेवाकाई सुरुवात हुँदै थियो यो समयमा, त्यो समयको बेलाको यो घटना हो भने यो घटना चाहिँ
यस्तै झिलहरूको बिचमा भएको छ, गेनेसरेतको झिल भनेर, अनि इजरायलमा चाहिँ एउटै झिल छ, अनि एउटै झिलको चाहिँ विभिन्न नामहरू छ, अनि यसको पनि तपाईँले योपट्टि हेर्नु भने यसको नाम अर्कै छ, यो साइडको नाम अर्कै छ, अनि अर्कोपट्टि के छ, यो प्रसिद्ध लेक त ठिकै भयो, त्यो अर्कोपट्टि पनि छ, त्यो एउटै लेकको नाम त भ्यू पोइन्ट 7 पोइन्ट है, 7 पोइन्ट भन्दा चिउवा हुन्छ माछा मार्ने गएको ठाउँहरू भने, त एउटै लेकको नाम विभिन्न क्षेत्रबाट नामीकरण गरेको छ, त हामी त्यो एउटा झिलभित्रैको कुरा म सिकाउँछु यहाँ, एउटा सोचेको थिएँ मैले पनि, माइन्डमा त्यो ल्याएको थियो, एउटा कारण थुप्रै कारणले पाएन, तर पनि हामी मारिदिनुहोस् किनारमा अलिक पर लैजानु लाग्नुभयो, उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो, बोलिसक्नु भएपछि नानीहरूले बोलिसक्नु भएपछि उहाँले सिमनलाई भन्नुभयो गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान, तर सिमनले भने गुरुज्यू हामीले रातभरि मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ, गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु, अनि जब त्यो त्यसो गरे तब तिनले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे, तिनीहरूले अर्को ढुङ्गा भएका साझेदारहरूलाई आएर गुहार गर्न इसारा गरे र आएर तिनीहरूले दुवै ढुङ्गा माछाले भरे, यहाँसम्म कि ढुङ्गा डुब्न लागे, तब यो देखेर येशूको पाउमा घोप्टो परि सिमन पत्रुसले भने हे प्रभु मबाट जाइहाल्नु जाइजानुहोस् किनभने म पापी मानिस हुँ, यत्तिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबै साह्रै अचम्म माने, यसरी नै जब्दिएका छोराहरू याकुब र योना पनि छक्क परे, तिनीहरू हामीले के गर्नुपर्छ मुक्ति पाउनु लागि विश्वास, रोमीको पुस्तक 9 अध्यायले भन्दछ विश्वास गर्नेहरूले मुक्ति पाउनेछ, हालेलुया, मुखले स्वीकार आफ्नो पापले स्वीकार गर्नेले मुक्ति पाउनेछ, अनि त्यो मुक्ति दिन्छ फ्री, It's a free, but it is not cheap. सित्तै चाहिँ हो मुक्ति चाहिँ नि सित्तै हो, तर सस्तो चाहिँ होइन, सस्तो चाहिँ होइन, के चाहिँ होइन अरे, सस्तो चाहिँ होइन, कसैले यो तपाईँले मैले पाउने मुक्ति किनेको छ, त्यो किन्ने व्यक्तिको नाम चाहिँ येशु ख्रिस्ट, जसले चाहिँ आफ्नो शरीरलाई त्यो कल्वरी क्रुसको मृत्यु, त्यो कोराको चोट, त्यो वेदनालाई सहन पाएको, अनि त्यो मुक्ति आज तपाईँले मैले मुक्तिलाई सित्तैमा पाएको छ, तर यो के अरे फ्री चाहिँ होइन, सेफ चाहिँ छैन, सस्तो चाहिँ होइन, यो महँगो छ, यो महँगो छ मुक्ति, त्यो भएको हामीले यो महँगो मुक्तिलाई हामीले गर्नु पर्दछ, यहाँ भन्दछ त्यहाँ भनेर रातभरि मेहनत गरेर पनि हामीले फेला पारेनौँ, केही पनि फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म चाल हाल्नेछु, तपाईँको वचन भन्दै गर्दा के भन्यो, उहाँले अगाडि पनि वचन सुनेको त्यो शिक्षा, अनि त्यो भनेको हुकुम पनि परमेश्वरको वचन, अख्तियार पनि परमेश्वरको वचन, त्यो भएको कारणले भन्दछ आज हामी बिमारी हुनेहरूलाई, आज हाम्रो जीवनमा आउने समस्यालाई, एक एक समस्यालाई नि
तिमले मांगे त्यो पानी पानी पिउन देऊ पानी पिउन देऊ नारी पानी पिउन देऊ पानी पिउन देऊ नारी पानी पिउन देऊ काडा खुशी न हुन्छ नि डकुमेन्ट्रीमा जान्छ कि लास्ट भिडियो आमा ठिकै हुनुहुन्छ नि तपाईँ है बहिनी ठिकै छ होइन त ठिकै छ यो अन्तिम भिडियो खुसी नै हुनुहुन्छ नि होइन आजको पिउने तिर
तिर्खाउने छ फेरि तिर्खाउने छ मलाई पिए जीवन पाउने छौ जीवन पाउने छौ जीवन पाउने छौ नारी जीवन पाउने छौ जीवन पाउने छौ नारी जीवन पाउने छौ यो पानी पिउने तिर्खाउने छ फेरि तिर्खाउने छ मलाई पिए जीवन पाउने छौ जीवन पाउने छौ जीवन पाउने छौ नारी जीवन पाउने छौ जीवन पाउने आज हाम्रो यस सबै यो पोलेको मासु सबै मेन्टेन गर्ने चाहिँ उहाँ नै हुन्छ यो सेकुवाको धनी चाहिँ आज कस्तो महसुस पनि हामीले लगभग तिनजना बहिनी प्लसमा गर्दाखेरि मासु एकदमै दामी छ सबैलाई एकदमसँगले मिठोसँगले खायो हजुरको लागि खानेहरूलाई धन्यवाद अनि तपाईँहरूलाई पनि धेरै धन्यवाद आज तिमीलाई इन्टरटेनमेन्ट भयो भएन इन्टरटेनमेन्ट भयो भएन थाहा छैन दाजु दाजु ठिकै हुनुहुन्छ नि होइन एकदम एकदम धन्यवाद सबै आमाहरूलाई अनि जतिजनाले पढाउनु भयो एउटा धन्यवाद यस एकदम राम्रो छ नि आजको यस कार्यक्रमको सबभन्दा मुख्य पात्रहरू चाहिँ उहाँहरू हुनुहुन्छ जसले पसिना पसिना भए पनि हामीलाई मिठो खुवाउनु भयो धन्यवाद फेरि हामी फर्केर जाँदैछौँ ओ परमेश्वर पिता हाम्रो गन्तव्यमा नपुगिजेलसम्म प्रभु तपाईँको सुरक्षा हामी प्रभु बोल्दछौँ धन्यवाद प्रभु अब प्रभु हप्ता नआइजेलसम्म प्रभु हामीलाई प्रभु परमेश्वर पिता सङ्गतिमा र मलाई तिमीले विश्वास गरेमा विश्वास गरेमा तिमीले पाउँछौ अनन्त जीवन पानी पिउन आऊ पानी पिउन आऊ नारी पानी पिउन आऊ पानी पिउन आऊ नारी पानी पिउन विश्वास गरेमा विश्वास गरेमा तिमीले पाउँछौ अनन्त जीवन पानी पिउन आऊ पानी पिउन आऊ नारी पानी पिउन आऊ पानी पिउन आऊ नारी पानी पिउन आऊ मलाई तिमीले विश्वास गरेमा विश्वास गरेमा तिमीले पाउँछौ अनन्त जीवन पानी पिउन आऊ पानी पिउन आऊ नारी पानी पिउन आऊ पानी पिउन आऊ नारी पानी पिउन आऊ
तपाई बाहेक छु मैले रोजेको यीशु तपाई नै कोही छैन अरु तपाई बाहेक छु मैले रोजेको यीशु तपाई नै मैले रोजेको यीशु तपाई नै तपाई बाहे कसलाई बुझु तपाई नै मेरो जीवनको स्वामी येशु मेरो दुलहा तपाई बाहे कसलाई बुझु तपाई बाहे कसलाई बुझु तपाई नै मेरो जीवनको स्वामी प्रशंसा गर्छु कोही छैन अरु तपाई बाहेक यीशु मैले रोजेको यीशु तपाई नै कोही छैन अरु तपाई बाहेक यीशु मैले रोजेको यीशु तपाई नै मैले रोजेको यीशु तपाई नै